पिटकुइला मरपार अनि यता तमरुङ तमरुङ रामअडी यता बसेरी पारिपट्टि अनि पारि देखिएको खानी डाँडा एयरपोर्ट अनि यता मुनतिर सार्की गाउँ गोइराकट्टी बरबोट अनि पारिपट्टि बामराङकट्टि सिरिसे त्योभन्दा पर दिक्तेल सबैभन्दा ठुलो डाँडा देखिएको ट्याम्के होइन ट्याम्के डाँडा अनि यता आएपछि सोङ्खु रुपाको डाँडा त्यो ठुलो डाँडा यो चाहिँ हाम्रो बुइपा स्कुल यो चाहिँ बाटो भइहाल्यो हाम्रो गाउँ चाहिँ अलिक नदेखिँदो रहेछ है त्यो मुनि हाम्रो गाउँ चाहिँ रमाइलो छ गाउँहरू जे होस् अब हामी चाहिँ पञ्चायत बाटो जाँदैछौँ बजार लागिरहेछ अहिले चाहिँ हामी यो बुइपाबाट पञ्चायत बाटो झर्दैछौँ त्यो माथि देखिएको चाहिँ हाम्रो प्रहरी चौकी हो अस्ति भर्खरै उद्घाटन भएको तर प्रहरी चौकी जाने बाटो चाहिँ खतरा बनाएको रहेछ यहाँ ठाडो उकालो छ त गाडी जान्छ हाँ सर्जु है ए एउटा ठुलो पानी पऱ्यो भने सबै बाटो बगाएर झार्ने सम्भावना देखियो है यहाँ चाहिँ यो चाहिँ पुलिस चौकी जाने बाटो बनाएको होला मेरो विचारमा है यहाँ त ठिक ठिकै छ बाटो कालोपत्री चाहिँ गरेछ होइन जसो अहिले ड्राई सिजन भएर चाहिँ ठिकै रहेछ होइन अहिले चाहिँ हामी बुइपाबाट पञ्चार बाटो जाँदैछौँ यो चाहिँ हाम्रो शुक्रबारे हटे हो त्यो देखिएको चाहिँ पञ्चार बाटो धेरै पुरानो बजार हो अहिले चाहिँ अलिक हरेक शुक्रबार परिवर्तन भएको छ हरेक शुक्रबार बजार लाग्छ मैले चाहिँ निकै परिवर्तन भएको रहेछ यहाँ हिँड्ने बाटो पनि राम्रो छ पहिला गोठहरू थियो चित्राको चित्राको हटाएर किनको लागेको रहेछ यहाँ ठुलो बरको रुख रहेछ त्यो पहिला थियो पहिला पहिला चाहिँ छैन रहेछ त्यस्तै छ अब गाउँघर धेरै परिवर्तन भएछ है यहाँ व्यवस्थित छ यो बजारमा देखिएको चाहिँ बजारमा थुप्रो घरहरू बनिसकेको छ अझै बन्ने क्रम पनि जारी नै रहेछ त्यो बजारकै माथिघडि चाहिँ यलम्बर पार्क बन्दैछ हाम्रो साउथ एसिया एसिया चाहिँ ठुलो
लोकल कपडा त तराई उले भेटिसकेछ या छुइसकेछ म अब निगार खाने अरे खानुको लागि मात्र हो क्या खै डेढ केजी रहेछ कहाँको बदम हो भोलि सुको होइन यो घरमा पठाइदिने यसो बाबालाई खाइदिन मिठोले हेरे भन्नुहुन्छ बाजे यो बाजे के हो यो सखर कहाँबाट ल्याउनु भएको सखर कसरी हो यो पात त्यो टिकेको कसरी हो यो कहाँ चिजको हेरी हेरी छ हुन्छ बिसले दिन्छु हुन्छ हेरेको मात्र ल हामी खाइँदैन अब यस्तो कसरी हो बेसी कल्लीको पनि छ कहाँबाट लिएको सुकमा टारबाट सुकमा टार भने त तल है जयराम जयराम त्यो
हेलो हामी चाहिँ लम्बा पार्क हेर्न जाँदैछ अब बजार भरेर गर्मी रहेछ जाडो जस्तो लागेको थियो धेरै गर्मी लाग्यो घाम मजा लागेको कसरी भरे निकाल्दैछ तर कस्तो खतरा देखिन्छ है त्यो घर चाहिँ उदाहरण गरेर चाहिँ यो दिन्छु ल लम्बा पार्क हिँड्ने मानिस पार। तर खै त रोकिएको रहेछ होइन पल्लोबाट फरबाट है माथि सबै हो त यो चिहान हो त अन्त नम्बर लगाइरहेछ नि अस्ति विवाद भएपछिको कति कति हो भनेर नि कति कति जान्छ यो नम्बरको अनुसार माथि के समाधि मान्दैन नि त त्यसरी खन्नु हुँदैन चोरेर खाइदिन्छ कहाँ सकिन्छ नम्बर यसो ठाउँमा बनाउने सस्तो छ नि त त्यो चाहिँ उता उता पारी ट्याङ्क सबैभन्दा ठुलो डाँडा होइन हाम्रो जिल्लाको खोटाङ र भोजपुरको त्यो पछि त्यो पारी चाहिँ भोजपुर वारी चाहिँ हामी खोटाङ है अनि यो बिच भने टिकटेल देखिएको अनि यो हामी बसिरहेको दुईपाको दुईपा भइहाल्यो रुपाको माथि डाँडा रुपाको डाँडामा कुहिरो लागिरहेछ अनि यता भनेको मालाटोपी डाँडा त्यहाँ चाहिँ हाम्रो रोइसा कुले जया माकि आमाको मूर्ति बनाएको यो बुइपा चाहिँ बिचमा रहेछ हामी चाहिँ होइन यता गढी नै गढी
गाडी नै गाडीले के भयो गाडी नै गडी हो गाडी नै गडी अनि यता चाहिँ अब माला तुन्छ हो हालो चोया तुन चोया जम जाडा हामी चाहिँ बिचमा है चढेर फोटो खिच्ने हो कि सेल्फी स्ट्यान्ड हो नि सेल्फी के रे हो सेल्फी डाँडा केटीहरू देखिन नि त कहाँ केटाहरू मात्र हुन्छ त्यहाँ र ल हेलो के छ हजुर ठिक छ चिन्नुभयो कस्तो नचिन्नु चाहिँ चिन्नु हो नि हाम्रो दुई पाको वडा कार्यालय